मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईँहरूको समक्ष सुरतुल कौसरको नेपाली भाषामा अनुवाद लिएर उपस्थित भएका छौँ। सुरतुल कौसर मक्काको जीवनकालमा अवतरित, यसमा 3 आयत र 1 रुकु छन्। बिस्मिल्लाहिर्रहमानिर्रहीम, सुरु अल्लाहको नामबाट जो अत्यन्त करुणामयी एवं परम दयालु हुनुहुन्छ। इन्ना आतैनाकल कौसर, हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, निश्चय नै हामीले तपाईलाई कौसर स्वर्गको नहर प्रदान गर्यौं। फसल्ली लिरब्बिका वन्हर, सो तपाईले आफ्नो रबका लागि नमाज पढ्ने गर्नुहोस् र कुर्बानी दिनुहोस्। इन्न शानिअका हुवल अबतर, निसन्देह तपाईको दुष्ट नै जरो काटिएको हुनेछ।